ऐतिहासिक क्षण हो, यो ज्यादै सकारात्मक र सुखद। मलेसिया छिर्न चार चरण। मलेसियाको लागि मेन पावर कम्पनीले अन्तर्वार्तामा छनौट भएका कामदारले प्रवेश भिसा पाउन नेपालमै चारवटा चरण पार गर्नुपर्छ। सबैभन्दा पहिला कामदार महाराजगञ्ज स्थित जिएसजी सर्भिसमा बायोमेट्रिक प्रविधि अनुसार औँलाको छाप र आँखाको रेटिना लिन जानुपर्छ। यसको नेटवर्क मलेसियाको अध्यागमनसँग जोडिएको हुन्छ। यसले मलेसियाको सरकारको कालो सूचीमा रहेको नरहेको पहिचान गर्छ। कालो सूचीमा नरहेको पहिचान भएपछि मात्रै कामदार बायोमेडिकल प्रणाली जोडिएको 36 स्वास्थ्य संस्थामा जानुपर्छ। मलेसियाले आउँदो नोभेम्बरको पहिलो सातादेखि सूचीकृत 86 नयाँ स्वास्थ्यको परीक्षण गर्नेछ। मलेसियाको स्वास्थ्य मापदण्ड र स्वास्थ्य परीक्षण निर्देशिका एसओपी पुरा गरी परीक्षणमा पास भएका स्वास्थ्य संस्थालाई मलेसियाले बायोमेडिकल प्रणालीमा समावेश गर्ने सहमति भएको मन्त्रीविष्टले बताए। नोभेम्बरको पहिलो सातामै मलेसियाको टोली आउने निश्चित छ। उनले भने, जसको स्वास्थ्य संस्थालाई सरकारले सूचीकृत गरेको छ उनीहरूको निरीक्षण हुन्छ। सूचीकृत स्वास्थ्य संस्था अब निरीक्षणका लागि तयार रहेर बस्नुहोला। बायोमेडिकल पास भएको रिपोर्ट्स मलेसियाको अध्यागमनमा पुगेपछि मात्रै कामदारको कलिङ भिसा जारी हुनेछ। कलिङ भिसा प्राप्त कामदारको राजधानीमा ललितपुर स्थित मलेसियन दूतावासमा पुगेर राजधानीमा भिसा स्ट्याम्प लगाउनुपर्छ। दूतावासले कामदारको राजधानी सिधै बुझ्ने गरेको छैन। उत्तर ढोका काठमाडौँ स्थित वान स्टेप सेन्टरमा लगेर आवश्यक कागजात सहित राजधानी बुझाउनुपर्छ। वान स्टेप सेन्टरले भिसा प्राप्त गर्नेको तथ्याङ्क राख्न भिएलएनलाई बुझाउँछ। वान स्टेप सेन्टर र भिएलएनको अफिस एकै ठाउँमा छ। भिएलएनले तथ्याङ्क राखिसकेपछि भिसा लगाउन दूतावास लिएर जान्छ। भिसा लगिसकेपछि भिएलएनले राजधानी वान स्टेप सेन्टरलाई बुझाउँछ। मेनपावरले वान स्टेप सेन्टरबाटै राजधानी लिनेछन्। सुरक्षा जाँचका लागि 105 रिङ्गेट 2861 रुपियाँ र बायोमेडिकलका लागि 260 रिङ्गेट झन्डै 7,000 रुपियाँ कामदारले बुझाउनुपर्छ। त्यो शुल्क मलेसिया पुगेपछि रोजगारदाताले पहिलो महिनाको तलबमा सोध भर्ना गर्नेछ। वान स्टेप सेन्टर भिएलएन र प्रवेश भिसा शुल्क बाबत 225 रिङ्गेट झन्डै 6,000 रुपियाँ मेनपावरले बुझाउनुपर्छ। यो कामदारसँग उठाउन पाउने छैन। यो शुल्क रोजगारदाताबाटै लिइने दुई देशबीच सहमति भएको छ। विष्टले मलेसियाको संयन्त्रलाई खारेज गर्नुपर्छ भन्ने अडानमा सरकार नरहेको प्रश्न पारे। हामीले त्यतिखेर बन्द गर्ने समयमा संयन्त्रले लिइने शुल्कमाथि थियो। ती संयन्त्रले कुन आधार र कसको अनुमतिमा शुल्क लिइरहेको थियो भनेर कारवाहीको प्रक्रिया अगाडि बढाएको हो। स्वास्थ्य संस्थाको हकमा भने शुल्कमाथि विवाद थिएन, उनीहरूको एकाधिकार हटाउने निर्णय भएको हो। उनले भने, संयन्त्रबाट लिइने शुल्क रोजगारदाताबाट बिहोर्ने समझदारी थियो। स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूको एकाधिकार समाप्त भयो।